कसको पछि लाग्ने ल भनिदिनुस् न त अब दुर्गा प्रसाईको पछि लागेर यसको समस्याको समाधान हुँदैन यसको समाधान हुँदैन कसको पछि लाग्ने त अब मेरो कुरा सुन्नु न अब ठ्याक्कै भन्नुस् वालिङको लोन लिने बेला लिने तिर्ने बेला दुर्गा प्रसाईको पछि दौडिएर पनि हिँडेर हुन्छ त तपाईले यस्तो भन्न मिल्छ भयो र दुर्गा प्रसाईको चाहिँ आरोप के छ भने अब सहकारीको बाग आयो आफ्ना चेली बेटी बचाऊ भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ के रासोपालाई चाहिँ बाहिर के भनेर हिम चलाइन्छ नि बाघ आयो बाघ आएको छ बाहिर सहकारी जोगाएर राख्नुहोस् फेरि छोरी चेलीहरू जोगाएर राख्नुहोस् बाघ आएको छ यहाँ प्रति के छ त्यो त त्यति के भन्न चाहनुहुन्छ दुर्गा प्रसाईलाई त्यति भनिदिएको सुविधा चाहियो लोग्नी चाहिँ खाडीमा बुढी चाहिँ अनि त्यहाँको झाडीमा त्यहाँ त्यो कुरा नहरौ त्यो हैन ओके यो चाहिँ कुरा नहरौ यसले काटेमा रासोपाले पुराना शक्तिसँग चाहिँ अब प्रतिस्पर्धा गर्न सक्ला स्याङ्जा जिल्लामा कांग्रेस एमाले माओवादीसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ला दुश्मनलाई दर्शक नमस्कार यति बेला हामी स्याङ्जा वालिङमा छौँ आज थोरै एकजना सर हामीसँग भेटिनु भएको छ उहाँसँग थोरै चाहिँ राजनीतिक विषयमा थोरै हामी कुराकानी गर्दैछौँ हजुर सर नमस्कार हजुर नमस्कार तपाईँको शुभ नाम भन्नुहोस् न मेरो भेषराज रेग्मी यहाँको घर कहाँ पर्यो घर मेरो वालिङ नगरपालिका वडा नम्बर 1 वडाहरूभन्दा माथि पर्छ वडाहरूभन्दा माथि के छ सर अब आउने निर्वाचनमा के छ निर्वाचनको माहौल के छ स्याङ्जाको माहौल के छ अब नयाँ शक्तिहरू पनि आइरहेछन् पुरानो शक्तिसँग चाहिँ अब च्यालेन्ज गर्नको लागि प्रतिस्पर्धा गर्नको लागि चाहिँ अब रासोपाहरू चाहिँ अहिले गाउँमा चाहिँ घर दैलो कार्यक्रम गरिरहेछन् है सायद तपाईँ पनि रासोपा प्रवेश गर्नुभएको छ है हजुर म राष्ट्रिय स्वतन्त्र पार्टीको वालिङ नगरपालिकाको वालिङ नगर कार्य समितिको म सचिव हो हजुर अब चुनाव चाहिँ 2082 साल फागुन 21 गतेको मिति नै तय भइसकेको छ हजुर नेपाल सरकारबाट चाहिँ घोषणा नै भइसकेको छ चुनावी माहौल अब बिस्तारै लाग्दै गएको पनि छ अब आफ्नो अब राजनीति गर्ने हो राजनीति अरूको लागि गर्ने होइन आफ्नो लागि गर्ने हो आफ्नो पार्टीको लागि चाहिँ गर्ने हो कसरी हुन्छ आफ्नो पोल्टामा आफ्नो पाटोमा ल्याउनको लागि चाहिँ हर बखत हर समय चाहिँ कसरत चाहिँ गर्ने हो गर्न पर्छ नै नागरिकलाई सुसूचित गराउन पर्छ नयाँ भर्खर चाहिँ स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी के छ मैले तपाईँलाई कुरा काटेँ अब अहिले चाहिँ अब रासोपा एउटा चाहिँ नयाँ पार्टी चाहिँ अहिले जन्मिएको छ है स्याङ्जाको विभिन्न गाउँमा चाहिँ अब घर दैलो कार्यक्रम पनि अब गरिरहेको हामीले देख्न सकिन्छ केही जनताबाट चाहिँ केही राम्रै प्रतिक्रिया पनि आइरहेछ के छ अब रासोपाले पुराना शक्तिसँग चाहिँ अब प्रतिस्पर्धा गर्न सक्ला स्याङ्जा जिल्लामा कांग्रेस एमाले माओवादीसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ला दुश्मनलाई युद्धमा अब दुश्मनलाई चाहिँ सानो र ठुलो भनेर चाहिँ तौलनी राजनीतिमा सानो र ठुलो भनेर तौलनी भन्ने कुरो चाहिँ हुँदैन यो फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार भन्ने जस्तो मैले जति गर्न सक्छु मैले जति चाहिँ भोटरलाई कन्भिन्स गर्न सक्छु मैले काउन्सिलिङ जति गर्न सक्छु उहाँहरूलाई सम्झाइ बुझाइ गरेर यस्तो हो अब यो 30 वर्ष लोकतन्त्र आएको पनि करिब 35 वर्ष चाहिँ भयो 35 वर्षको दौडानमा हाम्रो स्याङ्जा जिल्लाले के पायो नेता पायो नेताले स्याङ्जामा विकास गरेन नेताहरूले पुराना विकास नगरेको होइन म जन्मदाखेरि एक मोर मानो घिउ थियो अहिले 1500 रुपियाँ मानो 1600 रुपियाँ मानो घिउ छ अब कर चाहिँ हामीले दिनानुदिन चाहिँ कर हरेक इभेन्टमा चाहिँ कर बढाउँदै करका दायरा त फरक बनाउँदै चाहिँ गएको छ कोसँग कर उठाउने भने हामी नागरिकसँगबाट नै हो हामीले जति चाहिँ कर दियौँ त्यही दिएको कर बाबतको चाहिँ हामीले विकासको अनुभूति पनि त गर्न पर्यो नि सबैभन्दा पहिला चाहिँ स्वास्थ्य जीवनमा चाहिँ नहुने कुरा चाहिँ शुद्ध खानेपानी सडक अनि त्यसपछि गएर भौतिक पूर्वाधारका कुराहरू भए अनि त्यसपछि चाहिँ शिक्षा यी कुरालाई बढी फोकस गर्ने र विकास चाहिँ गर्छु भनेर दृढ सङ्कल्प लिने हो भने कुनै पालिका 753 पालिका मध्येका कुनै वडा अध्यक्षहरूले चाहिँ आफ्नो वडा समुन्नत बनाएका पनि छन् ओके जस्तै मैले तपाईँलाई चाहिँ एउटा कुरा राख्न चाहेँ नागरिक बचाऊ महाअभियानका नेतृत्वकर्ता दुर्गा प्रसाईले अस्ति भर्खर यहाँ स्याङ्जा वालिङमा पनि आएर कार्यक्रम गर्नुभयो र दुर्गा प्रसाईको चाहिँ आरोप के छ भने अब सहकारीको बाग आयो आफ्ना चेली बेटी बचाऊ भन्ने खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ के रासोपालाई चाहिँ
के छ तपाईँको चाहिँ यहाँप्रति के छ त्यो त त्यति के भन्न चाहनुहुन्छ दुर्गा प्रसादजीलाई त्यति भनिदिएकोमा चाहिँ दुर्गा प्रसादलाई धेरै धेरै धन्यवाद दुर्गा प्रसाद भनेको हामीले पनि चिन्दैनौँ तपाईँले चिन्नु न दुर्गा प्रसादलाई चिन्दैनौँ दुर्गा प्रसाद त हाम्रो पार्टीको कार्यकर्ता होइन हामीले चिन्दैनौँ हामीलाई चिन्न जरुरी छैन विपक्षीलाई चाहिँ ब्याकबाइटिङ गर्ने क्रिटिसाइज गर्ने डोमिनेट गर्ने यो जसले पनि गर्छ तर राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि पार्टीलाई प्रतिशोधको भावनाले प्रतिशोधको दृष्टिकोणले पूर्वाग्रहको दृष्टिकोणले कसैलाई पनि हेर्दैन हामीले गाली गर्दैनौँ सामाजिक सञ्जाललाई हामीले चाहिँ जेसुकै लेखुन् हामी एकराति पनि विचलित हुँदैनौँ हजुर हजुर दुश्मनले हामीलाई चाहिँ नेगेटिभ कमिटमेन्ट गरिदियो भने पो हामी चाहिँ करेक्सन हुन पाउँछौँ हजुर हजुर हामी जति चाहिँ करेक्सन हुन पाउँछौँ सुनलाई त 3 नम्बरको सुनलाई चाहिँ 2 नम्बर 2 नम्बरको सुनलाई गालेर 1 नम्बर हात ल्याउन सकिन्छ कसी लाएर चाहिँ सुनलाई चाहिँ चिनिन्छ भने होइन जस्तै अब दुर्गा प्रसादले उठाएका मुद्दाहरू चाहिँ सही छन् कि गलत छन् दुर्गा प्रसादले चाहिँ अब सहकारी पीडितको मुद्दा उठाउनु भएको छ त्यस्तै गरेर चाहिँ अब वित्तीय संस्थाबाट चाहिँ पीडित भएका चाहिँ जनताहरूको मुद्दा उठाउनु भएको छ अब बैङ्क पीडितको चाहिँ मुद्दाहरू उठाउनु भएको छ के दुर्गा प्रसादले उठाएको मुद्दा चाहिँ के सही छैन होइन लोन लिने बेला लिने तिर्ने बेला दुर्गा प्रसादको पछि दौडिएर पनि हिँडेर हुन्छ त तपाईँले यस्तो भन्न मिल्छ किन नमिल्ने तपाईँको देशभरि तपाईँको चाहिँ बैङ्क पीडित छन् सहकारी पीडित छन् होइन ब्याङ्कले पीडित बनाएको सहकारीले पीडित बनाएको भने त उनीहरूले दुःख पाउन चाहिँ हुँदैन कुनै पनि सङ्घ संस्थाहरूले सरकारी कार्यालय अथवा वित्तीय संस्थाहरूले जति पनि छन् नि सुन्नुहोस् जति पनि छ नि हाम्रो स्याङ्जा जिल्लाभरि जति पनि सहकारी पीडित छन् नि जो रुँदै हिँड्नु भएको छ सरकारी सहकारीले पैसा नदिएर जो रुँदै हिँड्नु भएको छ हामीले त्यो कुरालाई पछिल्लो समय फलो पनि गरिरहेछौँ उहाँको पक्षमा उहाँहरूको पक्षमा नउभिने होइन न्याय पाउनुपर्छ मकै पोलेर गिटी कुटेर अनि त्यहाँबाट बालुवा चालेर बिचारै लेबर काम गरेर ट्र्याक्टरको पछाडि लेबर काम गरेर हिँड्ने मजदुरहरूले 2000 पैसा सहकारी लिएर गएर जम्मा गरेको छन् र त्यो पैसा चाहिँ उनीहरूले बचत फिर्ता पाएनन् भने ती चाहिँ यथार्थ पीडित चाहिँ ती हुन् ब्याङ्कबाट लोन लिएर रक्सी मासु खाएर हिँडेर मोजमस्ती गरेर हिँडेर हामी चाहिँ ब्याङ्क पीडित पैसा नतिरेर ब्याङ्क पीडित भयो भनेर भन्नु खोजेको अहिले जति पनि ब्याङ्क पीडित हुन्छ उहाँले रक्सी मसी खाएर इन्जोय गरेर खाना पाइन्छ भन्न खोज्नु भएको ती तपसिलका कुरा हुन् कसले के गर्यो कसैले ऋण लिएर छोरीको बिहा गरेका छन् कसैले ऋण लिएर छोराको बिहा गरे होलान् कोही कसैले मोज गरे होलान् कसैले भोज गरे होलान् कहाँ राइट भन्नु खोजेको तपाईँले जति पनि बैङ्क पीडित छन् ती चाहिँ मोज गरेर चाहिँ आएको भन्नु खोजेको मोज गरेर पीडित भएको यता कता देखिन्छ सबैलाई मैले कसैलाई पनि मैले अघि नै मैले प्रतिबद्धता मैले गरिसकेँ हामीले ब्याक बाइटिङ कसैको पनि मैले गर्दिनँ अब कमजोरी जसको भएको छ तत्त व्यक्तिले तत्त संस्थाले चाहिँ एनालाइसिस गर्नुपर्छ र समाधान पनि गर्नुपर्छ कतिपय चाहिँ ब्याङ्ककै कारणले ऋण तिर्न नसकेर झुन्डिएर मर्ने हामपालेर मर्ने डिप्रेसनमा जाने अनि त्यहाँबाट पागल भएर हिँड्ने यी विकृतिहरू पनि त देखाएको छौँ नि हामीले सम्बोधन गर्न दुर्गा प्रसादको पछि लाएर हिँडेर चाहिँ यो कुरो सम्बोधन हुँदैन यो वालिङको मेरो कुरा सुन्नु न वालिङ नगरपालिकाभित्र चाहिँ पीडित छ भने वालिङमा पनि त स्थानीय नगरपालिका छ नि त स्थानीय सरकार घचघच्याउने काम त तपाईँहरू मिडियाको हो नि हामीले गरिरहेछौँ सर हामी नागरिकले बोल्नु पनि ठाउँ त हामी पनि त बोलिरहेको छौँ नि कतिपय ठाउँ हाम्रो कुरो पनि सुनवाई हुँदैन भने कतिपय ठाउँ तपाईँको कुरो पनि सुन्दैन नागरिक र पत्रकार भनेको त नगर मासुको सम्बन्ध होइन नागरिक पीडित बनाउन कसैले पनि पाउँदैन न राज्यले पाउँछ न कुनै वित्तीय संस्थाले पाउँछ न कुनै व्यक्तिले पाउँछ न चाहिँ स्थानीय सरकारले पाउँछ कसैले पनि पाउँदैन आफ्नो स्वतन्त्रपूर्वक बाँच्ने अधिकार स्वतन्त्रपूर्वक हिँडुल गर्ने अधिकार अनि त्यहाँबाट चाहिँ अधिराज्यभरि विदेशका भारतीय नागरिक आएर त यो कबड्डीको सामान उठाएर लिएर हिँडेको छ महिनाको चाहिँ हजारौँ 30-32,000 35,000 रुपियाँ कमाएको छन् हामीले कहाँबाट लाज मान्नुपर्छ है अनि त्यहाँबाट सरकारी ऋण लिएर आयो अब गाउँमा बाँदरभन्दा अरू केही पनि छैन मान्छे के भयो सहरमुखी भयो सहरमुखी के को लागि भयो भने सुविधा चाहियो लोग्ने चाहिँ खाडीमा
भोलि चाहिँ अनि अन्त्यको झाडीमा त्यहाँबाट त्यो कुरा नगर त्यो होइन ओके ओके यो चाहिँ कुरा नगर यसले काटेमा होइन यो छ नि सर अहिले तपाईँको चाहिँ विदेशमा गएका श्रीमान जति पनि श्रीमानहरू विदेशमा गएका छन् उनका श्रीमतीहरू चाहिँ अन्त्य पहिला गइरहेछन् यो पनि केस छ नि सर यो होइन दुःख गरेर दुःख गर्ने चौरास गरेर चाहिँ चौरास गरेका छन् विदेशमा गएर चौरास गरेका छन् उनका चाहिँ श्रीमतीहरू आएका छन् सहर बजारमा चाहिँ केन्द्रित भएका छन् बच्चालाई राम्रो पढाउनु भनेर आएका छन् अनि त्यसपछि चाहिँ पढाइ कस्तो भएको छ तिनको चाहिँ अनुगमन तिनलाई चाहिँ फलोअप गरिदिने चाहिँ कसले हो अनुगमन गरिदिने कसले हो अनि विदेशबाट चाहिँ लोग्नेले खुबै गर्ने भने भिडियो कल गर्ने हो भिडियो कल गर्दाखेरि एकदम राम्रो छ भन्यो अनि त्यहाँबाट चाहिँ के भएको छ कसो भएको छ भन्ने कुरो यी विकृतिका कुराहरू जस्तै अब तपाईँले चाहिँ अब यो कुरालाई काट भन्नुभयो होइन जस्तै हामीसँग यस्तो समस्या नै आइरहन्छ कि अब श्रीमान विदेशमा हुनुहुन्छ पैसा कमाउनको लागि छोराछोरी बालबच्चा हेर्नको लागि श्रीमती चाहिँ अब अन्त्यसँग लागेर अरूसँगमा त्यसरी हिँडेको केसहरू पनि हामीसँग छ क्या सर यो समस्या भिडियो बनाएर पठायो खास यो समाधान यो समस्याको समाधान के होला सर खास यो समस्याको समाधान चाहिँ घरमा बसेर कुरु कुटो गदाल गरेर नामला चाहिँ मोल बगाएर हिँड्नुपर्छ अनि मोडलिङ पनि हराउँछ हजुर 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 अनि त्यसपछि चाहिँ कोही बिग्रदा पनि बिग्रदैन देशको विकास पनि हुन्छ आँधी खोला बचाउँ अभियानमा चाहिँ लाग्नुपर्छ यो राति यहाँ चाहिँ अलिअलि लुटपाट हुन्छ चोरी हुन्छ डकैती हुन्छ अब स्थानीय सरकारलाई गएर चाहिँ भन्यो भने स्थानीय सरकार चाहिँ जसले चोर्छन् उनीसँग मिलिदिन्छन् यस्ता ज्वलन्त उदाहरण चाहिँ मैले पनि भोगेको छु मेरो जीवनमा पनि भोगाइमा चाहिँ परेका कुराहरू हुन् यो लुट्ने भन्दा पनि स्थानीय सरकारलाई नै बलियो बनाउन सकियो भने हामी नागरिकको पनि कर्तव्य चाहिँ बोध हुन्थ्यो पुरा हुन्थ्यो लाखौँ युवाहरू चाहिँ विदेश हुनुको कारण के हो खासै कम्पनीहरू बन्द गराउने कारण के हो नि हजुर कम्पनीहरू बन्द गराउने कारण के हो यही हो कारण कम्पनी नयाँ कम्पनी चाहिँ उद्योग धन्दा कल कारखानाहरू खोलौँ विदेशमा कोही पनि जानु पर्दैन खोइ गोराकाली टायर खोइ खाए बेचेर खाए कसले बेचे थाहा छ मलाई कसले बेचे थाहा छैन यी तपसिलका कुराहरू सत्ता बनिले चाहिँ लुडी छचुडी गरे त्यहाँ गैँडाकोटा गएर भिरगुडी कारखानामा गएर हेरौँ सिमेन्ट कारखाना बेचे सिमेन्ट हेटौँडाका चाहिँ बुटुलका धागा कारखाना हेटौँडाका सिमेन्ट कारखाना अनि त्यहाँबाट जुट मिल राइस मिलहरू सबै बेचेका छन् खाएका छन् महावीर पुण्य बिचरा ऊ किताब बद्दै हिँडिरहेको छन् अहिलेका मन्त्री शिक्षा मन्त्री तपाईँलाई चाहिँ महावीर पुण्य कस्तो लाग्छ सादागी व्यक्ति एकदम साधारण व्यक्ति है सादागी व्यक्ति मैले पनि उहाँको चाहिँ पुस्तक मैले पनि ल्याएको छु पढ्नु भएको छ ल्याएको छु पढेको जीवनी नै छ उहाँको अब आउने जीवनीलाई फेरि अर्को संस्करणमा चाहिँ प्रकाशन गर्नु होला हजुर हजुर ओके थ्याङ्क यू सो मच सर ओके धेरै